निर्माणका कुराहरू छन्। सडक निर्माण होस्, खानेपानीका पूर्वाधार निर्माण होस्, या हाइड्रो पावरहरू या यस्तै पूर्वाधारका कुराहरूलाई वन मन्त्रालयसँग अब हामी छिटो छरिटो माध्यमबाट एकदम छिटो छरिटो गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको हाम्रो एउटा योजना अगाडि बढिरहेको छ। अब त्यो गुनासो सायदै नआउला भन्ने म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तनको बारेमा यहाँहरूले कुरा राख्नुभएको छ, हामी निश्चित रूपमा जलवायु परिवर्तनका बारेमा हामी गम्भीर रूपमा लागिरहेका छौँ र निकट भविष्यमा कोप सम्मेलन हुँदैछ, त्यहाँ पनि नेपालले आफ्नो सशक्त उपस्थिति जनाएर नेपालले त्यो बापत पाउनुपर्ने क्षतिपूर्ति, त्यो बापत पाउनुहुने आवश्यक वित्तका लागि पनि नेपालले आवश्यक पहल गर्ने र आवश्यक देशका लागि डकुमेन्ट तयार गर्ने काम गरिरहेका छौँ। वन्यजन्तु र मानव द्वन्द्वको पनि व्यापक रूपमा यहाँ समस्या उठेको थियो र अर्को योभन्दा अगाडिको बैठकमा पनि हामीले व्यापक छलफल गऱ्यौँ र यो विषयमा विशेष चाहिँ रातो बाँदरको समस्याको बारेमा धेरै कुरा उठेको थियो। अस्तिकै मिटिङबाट कृषि तथा हाम्रो समितिको निर्देशनलाई हामीले पूर्ण रूपमा पालना गर्दै वन तथा वातावरण मन्त्रालयले बन्देललाई कृषि हानिकारक भनिएको थियो र त्यो निर्णयको म्याच सकिने क्रममा रहेछ, त्यसलाई म्याचअप गर्दै बाँदर लाटो बाँदरलाई पनि कृषि हानिकारक वन्यजन्तुको रूपमा राखेर त्यसलाई पनि अगाडि बढाइएको कुरा म यति जानकारी गराउँदै